सर्को पा आउने हुन्छ डर फेरि बिखुला पाकि सर पनि आउँछ कान नभए सो हामीले चाहिँ यहाँ टिपेमै आदैनौँ फेरि समस्या आउनु सक्छ अनि टपरी यहाँ हामीले टिप दिने मात्रै काम गर्छौँ अनि टपरी बनाउने चाहिँ अरू नै आउनुहुन्छ अब अन्टीहरूले 40-50 पत्ता भयो हुन्छ पत्ता हुन्छ त्यो के टपरी बनाउनु हाई गाइस सो वेलकम टु माई च्यानल सो म चाहिँ पार्टीमा आएको छु है सो यो बोरा लिएर आएको छु पार्टीमा सालको पार्ट सो हाम्रो घरमा पूजा छ त्यही भएर श्राद्ध छ त्यही भएर चाहिँ यो पार्टीमा आएको छु है यो हाम्रो जङ्गल हो यो समुदाय जङ्गल हो यो त धेरै राम्रो हजुर छ अनि त्यही भएर चाहिँ यो टपरी बनाउनको लागि आवश्यक परेर चाहिँ पार्टीमा आइरहेको छौँ यो चाहिँ बोरा छ बोरामा भरेर लिने हो लिन्छौँ अब यता छ सालको रुख यो अगाडि यो त्यो छ हो यहाँ गएर सानो सानो जहाँ सानो रुख छ त्यहीमै चढेर लाउने हो सो ठुलो रुखमा चाहिँ म जान सक्दैन है त्यही भएर सानो रुख सानो रुखमा फेरि कसले जानुपर्छ फेरि लोटी भनेर सकिन्छ है त्यही भएर चाहिँ सानो रुखमा जानुपर्छ यता छैन यता यता चाहिँ छैन जस्तो छ है यो भाग चाहिँ भित्र छैन है साल यता साइडनिर छ त्यही भएर सानो रुखमा जाने हो यो यो रुखमा जानुपर्छ है यो सानो रुखमा जाने हामी ठुलो रुखमा जाने होइन किन अहिले रोटी भने भोलि फेरि कलेज जान नि गाह्रो हुन्छ होइन कलेज जान नि गाह्रो हुन्छ हामीलाई त्यही भएर सानो रुखमा जाने हो अनि यहाँभित्र यता अब गाह्रो भइरहेको है सर्को पो आउने हुन्छ डर फेरि फेरि यहाँ सर पनि आउँछ नि यो तर एरिया सर्प आयो भने खा खाने भयो झनै डर सो हामी चाहिँ जरामा फसिसकेका छौँ है हामी जरामा फसिसकेका छौँ अब हेर्नु यहाँ ठुल्ठुला पार्टी हुन यी त सानो हामी योभन्दा ठुलो टिम कान नभएका सो हामीले चाहिँ यहाँ टिपेमै आधी यहाँ टिपिरहेको छौँ यो रुखमै सानो छ अहिले अघि नै भनिसकेको छौँ हामी ठुलो रुखमा जाँदैनौँ फेरि समस्या आउनु सक्छ होइन त्यही भएर चाहिँ सानो रुखमा यो चाहिँ हाँगा पनि भाड्न पाइन्न है सो यस्तै यस्तै पार्ट टिप्ने यो सानो अनि यो पार्ट टिपेर अनि टपरी यहाँ हामीले टिप दिने मात्रै काम गर्छौँ अनि टपरी बनाउन चाहिँ अरू नै आउनुहुन्छ अब अन्टीहरूले बनाउनुहुन्छ अनि त्यो घरको छिमेकीहरूले पनि बनाइदिनुहुन्छ सहयोग गरेर लानुहुन्छ हामीले चाहिँ यो टिपिदिने मात्र टिपेर लगिदिने सो हामी अब यहाँ पनि टिप्यौँ है थोरै 15-20 टिपिसँग पाठ फेरि अब यहाँदेखि अर्को ठाउँ जाने यहाँ चाहिँ यस्तो जङ्गल छ कि यहाँ साफ पनि हुनसक्छ यहाँ अब साफ छ भने केही थाहै हुन्न है फेरि खाइदियो भने त फेरि सकियो खायो भने त सकियो अब यहाँदेखि फेरि भने जस्तो हुन्न सो अब चाहिँ हामी यो सानो रुखमा टिपिरहेको छौँ है यस्तो यस्तै रुखमा पात पनि पाइरहेको छौँ ठुल्ठुलो पनि पात छौँ कमिला रहेछ यो मलाई कमिला छ यो रातो कमिला लास्टै खान्छ है यहाँतिरको त्यही भएर सो गाह्रो हुन्छ यति पात यहीँतिर पाइहाल्छ नि धेरै छ है यस्तै यस्तै पात भए पनि हुन्छ है यस्तै पात भए पनि हुन्छ यो योभन्दा ठुलो भयो त झनै राम्रो हुन्छ अब सानो भयो भने यही भयो नि काम लाग्छ है अब यस्तो झाडी छ क्या यो पुरै अब बर्खामा चाहिँ झाडी छ अब यहाँभित्र त लास्टै अब सर्पको डर हुन्छ अरू त सर्पको डर हुन्छ अनि त्यसपछि कमिला कमिला एकदम धेरै खान्छ कि हामी कमिला एकदम रातो कमिला यो कमिला छ नि यो यहाँ देखि होइन यो कमिला लास्टै खान्छ खानु हुन्न अहिले रुवाउँछ मान्छेले रुवाइदिन्छ सो अब हामी टिपिँदैछौँ सो गाइस है हामी टिप्दैछौँ यहाँ चाहिँ राम्रो राम्रो पात पाइरहेको छ सो है यहाँ चाहिँ एकदम राम्रो पात पाइरहेको छ है सो हामी टिप्दैछौँ हो हाम्रो बिना चाहिँ उता टिपिरहनु भएको छ हामी दुईजना छौँ ए रमाइलो भइरहेको छ यहाँ कमिला खान्छ अरू त केही छैन कमिला लास्टै खानु यहाँ चाहिँ राम्रो राम्रो पात पनि पाइरहेको छ हामीले रुख पनि जानु पऱ्यो होइन त्यही 40-50 पत्ता भयो भने पत्ता हुन्छ त्यो के टपरी बनाउनु माथि हेर्नु
अँ देखा कालो देखिँदो रहेछ कि ल माथि हेर्नु गाइस माथि माथि हेर्नु त्यहाँनिर म सालको पातको लागि गएँ त्यहाँनिर म भोलि सालको पात धेरै चाहिने हो कि त्यो भएर हाई गाइस सो हामीले फाइनली टिभी सक्यौँ है बोरामा हालिसक्यौँ बोरामा हालेर अब सो घर जान लाग्छ हजुर सो हामी चाहिँ यहाँदेखि गइसक्यौँ अब घर फर्किसकेको छौँ है हामीले चाहिँ टिभी सक्यौँ बहुत गर्मी छ हेर्न सक्नुहुन्छ सो गर्मी भइरहेछ अहिले अब हामी यहाँदेखि जान्छौँ सो हामी चाहिँ आइसक्यौँ है हेर्नुहोस् अब हामी चाहिँ घर फर्किसकेको छौँ यहाँ चाहिँ यता नाला छ यो नाला यता पनि भित्र नाला छ यो यता चाहिँ गाई रहेछ यो गाई चाहिँ तर्छ हामी हेर्दाखेरि सो हामी अब हामी चाहिँ